कहानीको सुरुमा हामी एउटा फंक्सन भइरहेको ठाउँमा देख्न सक्छौं जहाँ बिहे भइरहेको हुन्छ। यो बिहे माया र किस्मको बीच भएको हुन्छ। यहाँ हामी मायाको सानो भाइ श्यामलाई पनि देख्न सक्छौं। यता किस्मनको नजिकको साथी साइमनले पनि उनीहरूलाई बिहेको शुभकामना दिन्छन्। साइमनले शुभकामना दिइसकेपछि मायाले पनि सबैलाई धन्यवाद भन्छिन् र आफ्नो हस्बेन्डलाई सधैँ साथ दिने बाचा पनि गर्छिन्। त्यसपछि उनी दुवैजनाले बिहेको रीतिथितिलाई पनि पूरा गर्छन्। यो सँगसँगै यहाँ बिहे पनि सम्पन्न हुन जान्छ। अनि राति किस्मोले मायालाई आफ्नो घरमा लिएर आउँछन्। यतिकैमा किस्मोले मायालाई आफ्नो रुममा लान्छ। यहाँ मायाको सानो भाइ श्याम पनि उनीहरूसँगै बस्ने भएकोले त्यहाँ आउँछ। अनि उनीहरू सुहाग रात मनाइरहेका हुन्छन्। त्यो साउन्ड सुनेर उसको भाइ श्याम पनि त्यहाँ जान्छ र खिड्कीबाट लुकेर हेर्छ। अब कहानी केही समयपछि सुरु हुन्छ। किस्म विदेश जानको लागि तयार हुन्छन्। उनी विदेशमै जब गर्ने भएकाले बाहिर जान लागेका हुन्छन्। जानुभन्दा अगाडि उनले श्यामलाई आफ्नो दिदीको ख्याल राख्नु भन्छन्, किनकि उनी 2 वर्षपछि मात्रै फर्किनेवाला हुन्छन्। अनि उनले श्यामलाई सम्झाउँदै त्यहाँबाट जान्छन्। उनी जाँदै गर्दा माया पनि एकदमै दुखी हुन्छन्। अर्को दिन किस्म विदेश पुग्छन्। उनको गाडी चलाउने काम हुन्छ। अनि उसको बोस एकदमै धनी व्यक्ति हुन्छ। जब किस्म सुत्नको लागि तयारी भइरहेका हुन्छन् त्यति बेला उनको बोस त्यहाँ आइपुग्छ। उनको बोस एक्कासी त्यहाँ आएको देखेर उनी छक्क पर्छन्। बोस त्यहाँ हेरेर केही पनि भन्दैन। ऊ एक्कासी किस्म माथि जबरजस्ती गर्न थाल्छ। किस्म उसलाई रोक्नको लागि प्रयास गरिरहेका हुन्छन्, तर बोसले कामदेखि निकालिदिने भनेपछि उनी चुप्प लागेर बस्छन्। हेर्दा हेर्दै बोसले उनीमाथि जबरजस्ती गर्छन् र त्यस दिन त्यो त्यहाँ नै सुत्छ। अर्को दिन किस्मोलाई बोसले पैसा दिँदै भन्छ, तिम्रो पासपोर्ट मसँग नै छ। यदि तिमीले मलाई खुसी बनाएनौ भने म यो पासपोर्ट जलाइदिन्छु अनि फेरि म तिमीलाई जेल पठाइदिन्छु। बोसको यस्तो कुरा सुनेर उनी केही पनि बोल्दैनन्, किनकि उनी अब चाहेर पनि केही गर्न सक्दैनन्। राति किस्म आफ्नो स्वास्नीसँग कुरा गरिरहेका हुन्छन्, तर उनीहरू एक्कासी रोमान्टिक हुन्छन् र टाढैबाट एकअर्कालाई माया दिन्छन्। अर्को दिन बिहान किस्मोले आफ्नो बोससँग खाजा खाइरहेका हुन्छन्। खाजा खाँदा खाँदै किस्मोले बोसलाई उनको स्वास्नीको बारेमा सोध्छ। अनि बोसले बच्चैदेखि आफू केटीमाथि रुचि नराख्ने भएकोले बिहे नगरेको कुरा भन्छन्। अर्कोतिर माया आफ्नो भाइको छेउमा बसिरहेकी हुन्छन्। उनले भाइको पढाइको बारेमा पनि सोच्छिन्। अनि श्यामले आफ्नो पढाइ राम्रो भएको कुरा भन्छन्। फेरि मायाले आफ्नो भाइलाई केटी साथी बनाएको छौ कि छैनौ भनेर सोध्छिन्, तर श्यामले नसुने जसरी बस्छन्। फेरि मायाले उनलाई तिमी कतै गे त हैनौ भनेर सोध्छिन्, तर श्याम मायाको कुरा सुनेर उनी बाहिर निस्किन्छन्। उनी भाइसँग ओपन भएर बोल्न चाहन्थिन्, तर भाइ चुपचाप भएको देखेर उनी पनि शान्त बस्छिन्। यता फेरि बोस र किस्सोको बीचमा त्यही प्रक्रिया हुन्छ। अनि फेरि पनि बोस किस्सोकै रुममा सुत्छ। अर्को दिन किस्मको मिल्ने साथी साइमन किस्मको घरमा आएका हुन्छन्। ऊ श्यामसँग मायाको बारेमा सोध्छ, किनकि किस्मोले विदेशबाट मायाको लागि गिफ्ट पठाएका हुन्छन्। श्याम स्कुल जान लागिरहेका हुन्छन्, त्यसैले दिदी भित्र भएको कुरा उनलाई भन्छन्। यति भनिसकेपछि श्याम आफ्नो स्कुलको लागि जान्छन्। त्यसपछि साइमन घरभित्र जान्छन्। त्यहाँ मायालाई नदेखेपछि उनी सरासर मायाको कोठातिर जान्छन्। उता मायाले आफ्नो बेडमा बसेर हस्तमैथुन गरिरहेकी हुन्छन्। यो देखेर साइमन त्यहाँ बेडमा आउँछन् र मायासँग जबरजस्ती गर्न थाल्छन्। यतिकैमा मायाले साइमनलाई रोक्न खोजिरहेकी हुन्छन्, तर साइमन चाहिँ रोकिँदैनन्। हेर्दा हेर्दै उनीहरू बीच पनि शारीरिक सम्बन्ध हुन्छ। अब हरेक दिन बोसले किस्मको साथ त्यस्तै गर्छ भने यता माया र उसको साथीले पनि त्यस्तै गरिरहेका हुन्छन्। अब बिस्तारै दिनहरू बित्दै जाँदा माया र किस्म पनि चेन्ज हुन थाल्छन्। उता किस्म बोससँग नजिक हुन्छन् भने यता माया उनको साथीसँग नजिक हुन थाल्छिन्। एक दिन माया र साइमन बीच शारीरिक सम्बन्ध हुँदै गर्दा उनको भाइले देख्छन्। मायालाई साइमनसँग देखेर उनको भाइलाई नराम्रो लाग्छ। केही समयपछि किस्मको बोसलाई हार्ट अट्याक आउँछ र उनको त्यहाँ नै मृत्यु हुन्छ। बोसको डेथपछि किस्मको पनि जागिरी जान्छ। त्यसपछि उनी घर फर्किने निर्णय गर्छन् र भोलिपल्ट उनी घर फर्किन्छन्। किस्मलाई देखेर माया पनि एकदमै खुसी हुन्छन्
राति सबै मिलेर खाना खाइरहेका हुन्छन्। अब दुई भाइ मिलेर किस्मोलाई विदेशको बारेमा सोध्छन् अनि किस्मोले पनि विदेशको धेरै कुरा भन्छन्। अनि उनीहरू खाना खाएर रुममा जान्छन्। रुममा गएपछि उनीहरूले फेरि शारीरिक सम्बन्ध राख्ने प्रयास गर्छन्, तर किस्मोलाई बोसको आदत लागेको हुनाले उनलाई केही रमाइलो लाग्दैन। आज पनि श्यामले उनीहरूले गरिरहेको गतिविधि देख्छ अनि आफूले हस्तमैथुन गर्न थाल्छ। अर्को दिन साइमन किस्मोलाई भेट्न आउँछ। माया माथि खाना बनाइरहेकी हुन्छन्। साइमनले बाथरुमको बहाना गरेर मायालाई भेट्न माथि आउँछ, तर मायाले किस्मो घरमा आएको कारणले अबदेखि कुनै पनि सम्बन्ध नराख्ने कुरा भन्छन्। यतिकैमा श्याम त्यहाँ आइरहेको हुन्छ। उनीहरूलाई देखेर ऊ त्यही नै रोकिन्छ, तर साइमनले मायाको कुनै कुरा सुन्दैन। उसले मायालाई 4 बजे आफ्नो घरमा आउने कुरा भन्छ। साइमन जान बित्तिकै मायाको नजर श्याममा जान्छ। अब मायाले श्यामले सबै कुरा सुनिसकेको थाहा पाउँछिन्। केही समयपछि श्याम स्कुल जान लागेका हुन्छन्। त्यति बेला मायाले श्यामलाई रोकेर भन्छन्, तिमीलाई मेरो र साइमनको बारेमा सबै कुरा थाहा भइसक्यो। मैले गल्ती गरेको छु, त्यसैले मैले यो सम्बन्धलाई यहीँ तोड्ने निर्णय गरेँ। तिमी यो कुरा साइमनलाई नभन्नु, किनकि उसले हामीलाई यहाँ अनाथ भएर पनि बस्न दिएको छ। श्यामले उनको जवाफ दिँदैनन् र उनी त्यहाँबाट निस्किन्छन्। अर्कोतिर किस्मो केही सामान लिन बजार आएका हुन्छन्। यतिकैमा उनले एउटा गे केटालाई देख्छन्। उसलाई देखेर किस्मोको मनमा फिलिङ्स आउँछ अनि उसँग कुरा गरेर उनीहरू होटेलमा जान्छन्। त्यहाँ गएपछि उनीहरू बीच शारीरिक सम्बन्ध हुन्छ। त्यसपछि त्यो केटाले किस्मोसँग पैसा माग्छ। किस्मोले पनि पैसा दिएर उनीहरू त्यहाँबाट बाहिर निस्किन्छन्। अर्कोतिर माया पनि साइमनको घरमा जान्छन्। उनीहरूले पनि यहाँ शारीरिक सम्बन्ध राख्छन् अनि मायाले यो सम्बन्धलाई अगाडि नबढाउने कुरा पनि गर्छिन्। साइमनले उनको कुरा सुन्छन् र एउटा भिडियो देखाउँछन्। साइमनले त्यो भिडियोमा उनले लुकेर उनीहरू बीच भएको एउटा भिडियो रेकर्ड गरेका हुन्छन्। यो सम्बन्ध यहीँ टुङ्ग्याए किस्मोलाई यो भिडियो देखाउने धम्की दिन्छन्। माया पुरै साइमनको जालमा फसिसकेकी हुन्छन्। उनी रातभरि निदाउन पनि सक्दिनन् किनकि उनलाई डर लागिरहेको हुन्छ। अर्को दिन किस्मो आफ्नो साथी साइमनको घरमा आउँछन्। उनीहरूसँगै बसेर रक्सी खान थाल्छन् अनि किस्मोले साइमन आफ्नो मिल्ने साथी भएको कुरा गर्छन्। त्यसैले उसले एउटा कुरा जान्न चाहेको भन्छ। साइमन पनि उनको कुरा सुन्न तयार हुन्छन् अनि किस्मोले आफूसँग भएको सबै कुरा भन्छ। कसरी बोसले आफूमाथि अत्याचार गर्यो, त्यसैले ऊ केटामाथि रुचि राख्ने कुरा पनि भन्छ अनि किस्मोले साइमनसँग फेरि फिजिकल राख्ने कुरा गर्छ। साइमन पहिले नै ठर्की भएको कारणले उसले पनि ओके भनिदिन्छ र उनीहरू शारीरिक सम्बन्ध राख्छन्। त्यसपछि साइमनले किस्मोसँग पैसा माग्छ, तर किस्मोले पैसा दिन मान्दैनन्। फेरि साइमनले त्यही भिडियो देखाउँछ जुन उनीहरूले भर्खरै मात्र गरेका हुन्छन्। यतिकैमा किस्मोले त्यो भिडियो खोज्न लागिरहेका हुन्छन्, तर साइमनले चक्कु देखाउँछन्। त्यही भएर किस्मोले पैसा दिन्छन् र उनी त्यहाँबाट निस्किन्छन्। बेलुका श्याम घरमा आउँदा किस्मो दुखी भएर रक्सी खाइरहेको देख्छन्। त्यहाँ माया घरमा नभएको कारणले श्याम पनि किस्मोको छेउमा बस्छन् र उनीसँग रक्सी खान थाल्छन्। रक्सी खाँदा खाँदै श्यामले आफूलाई केटीसँग इन्ट्रेस्ट नभएको कुरा भन्छन्। यतिकैमा श्यामले किस्मोलाई छुँदै किस गर्न खोज्छन्, तर किस्मो छक्क पर्छन् र उनले उनको दिदीलाई धेरै माया गर्छु भन्छन्। उसको कुरा सुनेपछि श्याम रिसाउँदै भन्छन्, उसले तिमी विदेश भएको बेला साइमनसँग सम्बन्ध बनाएको कुरा भन्छन् अनि उनीहरूको सम्बन्ध अझै पनि चलिरहेको भन्छन्। श्यामको कुरा सुनेर किस्मोलाई मायामाथि धेरै रिस उठ्छ। केही छिनपछि माया घरमा आउँछिन्। श्यामले मायालाई हान्दै गाली गर्न थाल्छन्। मायाले आफ्नो गल्ती स्वीकार्छिन् र अब सुध्रिने कुरा पनि भन्छिन् अनि किस्मोले पनि आफूसँग विदेशमा भएको सबै कुरा भन्छ अनि आफ्नो फिलिङ्स चेन्ज भएर साइमनसँग सम्बन्ध राखेको कुरा पनि गर्छ। अब दुवैजनाले साइमनमाथि गरेको स्क्यामको बारेमा बुझ्छन्। त्यसपछि उनीहरूले साइमनसँग बदला लिने निर्णय गर्छन्। यो सबै कुरा श्यामले पनि सुन्छन्। उनलाई पनि श्यामदेखि रिस उठ्न थाल्छ। अर्को दिन मायाले साइमनसँग बदला लिने प्लान बनाउँछिन्। त्यसमा किस्मोले पनि साथ दिन्छन्। यतिकैमा मायालाई साइमनको फोन आउँछ अनि उसले मायालाई भेट्न बोलाएको हुन्छ। माया पनि पुरै तयारी भएर साइमनको घर जान्छिन्। उनीहरू क्लोज हुँदै गर्दा किस्मो पनि त्यहाँ आइपुग्छ। किस्मोलाई देखेर साइमन चकित पर्छ
अनि मायाले किस्मोले सबै कुरा भनिसकेको भन्छिन्। त्यसपछि तिनी तीनैजना रमाइलो गर्न लागिरहेका बेला किस्मोले मौका छोपेर साइमनलाई चक्कु हान्न लागिरहेको हुन्छ। यतिकैमा उनीहरू बीच लडाई हुन थाल्छ। यो लडाईमा साइमनले किस्मोलाई मार्छ अनि यतिकैमा मायाले पनि साइमनलाई पछाडिबाट चक्कु हानेर मारिदिन्छन्। यहाँ मायाको प्लान फेल हुन्छ, त्यसैले किस्मो मर्न जान्छ। मायाले साइमनलाई मारेको आरोपमा उनलाई जेल हुन्छ अनि उनले पुरै जिन्दगी जेलमै बिताउँछिन्। यो सँगसँगै यो मुभी पनि यही नै समाप्त हुन जान्छ।